transportation. तपाईँको हर्नु होइन Yeah. त्यसले छोड्दै छोड्दै होइन अनि बस्नु पर्छ Doesn't care. He doesn't care. He's the king of this place. King of the road. The bus is horning. गुन्डा हो क्या पुरै नबुझेर हिँडिरहेको के भन्छ कुन छ हिजो साथीलाई उसलाई पिक गर्न गएको बेला ए त्यो अर्को एउटा साथीलाई भेट्न गयो हामी होइन हजुर भित्र गयो साथी रहन्छ अनि फर्किनु लाग्यो एउटा मान्छे माथिबाट कराइरहेको छ होइन के भयो भनेर बुझेनौँ हामीले होइन उसलाई हेरिराख्यौँ हामीले के भन्न खोज्यो बुझ्नु त पऱ्यो बोलेको छ हामीलाई के रहेछ भन्ने हामीले लगाएर लगाउनु कि त हस्पिटलै हुनुपर्ने त्यही त फोन मलाई टिकट गर्दैन त भन्नु हाम्रो दुवाङमा पुगेर गएको नि गुन्डा हो कि भन्छ हाम्रो आमा त के भएको छ भने त्यसरी त तपाईँलाई फेरि अनावश्यक हाम्रो फेरि बोल्यो भने हिँडिरहनु